दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। सामाजिक सुरक्षा कोषमा जबरजस्ती आबद्ध गरिएको भन्दै वीरगञ्ज स्थित बैंकका कर्मचारीहरूको समूह बैंकर समूह वीरगञ्ज अहिले आन्दोलनमा उत्रेको छ। कोषमा आबद्ध हुन नसक्ने 5वटा कारण देखाउँदै बैंकरहरूले वीरगञ्ज आदर्श नगर स्थित पुरानो बस पार्कमा नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका थिए। सामाजिक सुरक्षा कोषमा रहेको विभेदकारी व्यवस्थाले विगतका उपलब्धिहरू समेत गुम्ने खतरा रहेको भन्दै सरकारले ल्याएको योजनामा संलग्न नहुने बैंकरहरू बताउँछन्। सामाजिक सुरक्षा कोष ऐन नियमावली तथा कार्यविधिमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीका कर्मचारी युनियनहरूले संयुक्त रूपमा पेश गरेका सुझावहरूको सम्बोधन नगरिएकोले विरोध गर्नुपरेको आन्दोलनकारीहरूको भनाइ छ। श्रमिकको हक हित तथा सामाजिक सुरक्षालाई व्यवस्थित गर्ने उद्देश्यले तामझामका साथ नयाँ युगको सुरुवात भन्दै ल्याएको सामाजिक सुरक्षा कोषले आफ्नो उद्देश्य अनुरूप कार्य गर्न सकेको छैन। जहाँ न्यूनतम सामाजिक सुरक्षा छैन त्यस्ता संस्थालाई अवगत गराउन असफल भएको अवस्थामा सामाजिक सुरक्षा कोषले आफ्नो अस्तित्व बचाउन बैंक तथा वित्तीय संस्थालाई समाप्त पार्न खोजेको उनीहरूको आरोप छ। सामाजिक सुरक्षा कोष र निवृत्ति भरण कोष ल्याएर पुनः विभेद गरिने अवस्था सिर्जना हुने भन्दै उनीहरूले यस कोषले सरकारी कर्मचारीलाई भन्दा निजी क्षेत्रका कर्मचारीलाई सुविधा कम हुने भएको हुनाले आबद्ध हुन नसक्ने जनाएका छन्। सरकारले कुण्ठित गर्न खोजेको आरोप लगाउँदै आफूहरूको 5 बुँदे माग सम्बोधन नभएसम्म यस कोषमा आबद्ध नहुने उनीहरूको अडान छ। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज ब्याङ्कर्स ग्रुपका अध्यक्ष तथा सनराइज ब्याङ्क वीरगञ्जका ब्याङ्क म्यानेजर नितेश खड्की। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। जस्तो सामाजिक सुरक्षा कोषमा जबरजस्ती बैंक तथा वित्तीय संस्थाहरूलाई आबद्ध गराउन खोज्यो भनेर तपाईहरू आन्दोलनमा उत्रिनु भएको छ। खासमा तपाईहरू यो कोषमा आबद्ध हुन नचाहनुको कारण चाहिँ के हो? यस्तो हाम्रो यो सामाजिक सुरक्षा कोषमा चाहिँ हामीलाई यसमा के समस्या छैन, तर जुन किसिमको बुदाहरू यो कोषले भनेको छ, जुन किसिमले चाहिँ ब्याङ्कको कर्मचारीहरूलाई चाहिँ असारभित्र यो कोषमा आउनै पर्ने बाध्यता गरिरहेको छ, त्यो नै एउटा ठुलो क्वेसनेबल कुरा हो जस्तो मलाई लाग्छ। किनकि सरकारी कर्मचारीहरूलाई चाहिँ पछ्यायो भने हुने, प्राइभेट सेक्टरहरूलाई चाहिँ असारभित्र आउनुपर्ने, त्यसले गर्दा चाहिँ हामीलाई बढी चाहिँ प्रेसर गरेको जस्तो हामीलाई फिल भइरहेको छ। त्यसो तपाईहरूको खासमा समस्याहरू के हो त? यस्तो कुरा कि जस्तै यो सामाजिक सुरक्षा कोष ल्याउनुको चाहिँ कारण चाहिँ हामीले बुझेनौँ कि हामीलाई किन यो कोष चाहियो त। हामीले त मागेको होइन यो कोष। अलरेडी हाम्रो चाहिँ इपिएफ, सिआइटी भएकै सुविधाहरू छ, जुन चाहिँ हुँदा पनि यो एसएसएफ ल्यायो, ठिक छ ल्यायो, केही छैन। तर यो सुविधाहरू चाहिँ यो स्किम अहिले भइरहेको सुविधाभन्दा चाहिँ राम्रो हुनु पर्यो कि त्योभन्दा नराम्रो। अहिलेको धेरै यो एसएसएफको धेरै बुदाहरू चाहिँ धेरै शङ्कास्पद र धेरै चाहिँ क्वेसनेबल छ कि यो किन चाहिँ जस्तै कस्तो छ भने चाहिँ इक्जाम्पलको रूपमा म सिम्पल इक्जाम्पल के भन्छु भने अहिले सिआइटी र पिएफमा हाम्रो पैसा कन्ट्रिब्युसन हुन्छ। हामीले जागिर छोडेपछि त्यो पैसा हामीले एकमुष्ट पाउँछौँ, त्यसमा हामीले लोन सुविधा पनि पाउँछौँ, ब्याज पनि निर्धारित रूपमा पाइरहेको छ। तर यो एसएसएफमा के भनेछ भने हाम्रो पैसा हरेक महिना कन्ट्रिब्युसन हुने अरे, अनि त्यसपछि त्यो पैसा लिनलाई मैले चाहिँ 60 वर्ष कुर्नु पर्ने। भने किन म 60 वर्ष कुरेँ? अनि जागिर छोडेपछि एकमुष्ट मैले पाउनु पर्यो। 60 वर्ष मैले कुरेँ, 60 वर्ष कुरेँ भने पनि त्यसरी मलाई चाहिँ पेन्सनको रूपमा 160 वटा किस्ता गरेर चाहिँ पैसा दिने। अनि त्यो 160 को किस्ताको हिसाब पनि अनसाइन्टिफिक रूपले भनेको छ कि जति टोटल हुन्छ त्यसलाई 160 ले भागा गर्ने अनि दिने। त्यो त कुनै साइन्टिफिक नियम त भएन। त्यसमा ब्याजको कुरा उल्लेख छैन, कसरी कुन मोडालिटीले हामीलाई दिने भन्ने कुरा उल्लेख छैन। त्यही भएर हाम्रो मेन
कारण चाहिँ के हो भने चाहिँ हामी चाहन्छौँ कि यदि यो कोषमा सरकारले हामीलाई लानै खोजिरहेछ भने हाम्रो मागहरूलाई सच्याएर चाहिँ यो ऐनमै सच्याएर चाहिँ हामीलाई चाहिँ यसमा आबद्ध गराउनु र यो असारभित्रको जुन कम्पल्सन छ त्यसलाई हटाएर हामीलाई एकमुष्ट पैसा दिने वातावरण बनाइदिनु पर्यो। हाम्रो जे मागहरू छ त्यो पुरा गरिदिनु पर्यो। जस्तो अब हुन त तपाईँहरूको माग पक्कै पनि जायज हो, तर अब अहिले चाहिँ असार मसान्तभित्र नै आबद्ध हुनुपर्छ भन्ने कोषले भनेको छ होइन। तपाईँहरू अहिले आबद्ध भएर पछि यो मागहरू जुन सम्बोधन गर्नुपर्ने हो, सरकारले पनि ध्यान दिनुपर्ने हो, तपाईँहरूको मागलाई सम्बोधन गर्नुपर्ने यो चाहिँ पछि पनि हुन सक्यो होला नि त, बसेर सल्लाह सुझावहरू गरेर। होइन यस्तो म्याम यस्तो हुन्छ, अहिले यो कोषमा चाहिँ इनकेस हामीहरू चाहिँ आबद्ध भयो भने भोलिको दिनमा हाम्रो कुरा सुन्ला भनेर सरकारले के एस्योरिटी छ हामीलाई? जब ऐनमा भनेछ कि यो चाहिँ स्किम सरकारले कुनै बेला पनि चाहे पनि खारेज गर्न सक्छ अरे भनेको यसको मतलब हाम्रो जति पैसा त्यो त खारेज हुन्छ भने त्यो पैसाको के गर्छ सरकारले? त्यो कुरा उल्लेख हुनु पऱ्यो। त्यो पैसा तिमीलाई फिर्ता दिन्छु दिँदिनँ के गर्छु भनेर त्यो पनि उल्लेख छैन भने आफ्नो पैसा लिन चाहिँ हामीलाई यो जुन चाहिँ ह्यासल हुन्छ त्यो ह्यासल हामीले किन सहने? हामीले त मागेको होइन यो एसएसएफ। त्यो भएर यो हामीले चाहन्छौँ कि चाहिँ यो एसएसएफलाई खारेज गर्नु पर्यो कि भइरहेको जुन हाम्रो इपिएफ सिआइटी छ त्यो कन्टिन्यू हुनु पर्यो। यदि सरकारले चाहन्छ कि हामी एसएसएफमा आउँ त हाम्रो मागहरू जे छन् त्यसलाई सच्याउनु पर्यो। अब तपाईँहरू यो सामाजिक सुरक्षा कोषको योजनाहरू जे पनि कुराहरू ऐन कानुनहरू चाहिँ बनाएको छ त्यसमा असन्तुष्ट हुनुहुन्छ होइन विभिन्न मुद्दाहरूमा। तर यसो हेर्ने हो भने केही बैंक तथा वित्तीय संस्थाहरू पनि त आबद्ध भइसकेको अवस्थामा छ नि त, अनि उहाँहरूलाई चाहिँ प्रब्लम नहुने अनि तपाईँहरूलाई चाहिँ प्रब्लम हुने? यस्तो 27वटा कमर्सियल ब्याङ्कमा अहिले लक्ष्मी ब्याङ्क मात्रै गएको छ भनेर हामी सुनेछौँ, अरू ब्याङ्क गएको छैन। अनि एसएसएफले सबै ब्याङ्कहरूलाई चाहिँ चिठी काटिसकेपछि चाहिँ सबैजनाहरूले त्यसपछि आक्रोशित भएको हुन् कि असारभित्र जानुपर्ने होला। लक्ष्मी ब्याङ्कलाई केही प्रेसर भएर चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई थेग्न नसकेर चाहिँ अगाडि गयो। तर उहाँका कर्मचारीहरू पनि त्रसित छन्। उहाँहरू पनि भन्छन् कि हामी पनि आएर चाहिँ हामी समर्थन गर्छौँ, हामी चाहिँ तपाईँहरूको विरोध र्यालीमा नआउला तर हाम्रो समर्थन छ, हामी पनि यसमा खुसी छैनौँ। प्रत्यक्ष रूपमा समर्थन जनाएको? हजुर। किनकि अहिले के छ भने एसएसएफ ल्याएको त आज 2 वर्ष भयो अनि नेपालमा चाहिँ अहिले चाहिँ प्राइभेट सेक्टरमा 40 लाख जति चाहिँ कर्मचारीहरू छन्। त्यसमा मैले रिपोर्ट हेरे अनुसार चाहिँ अहिले 2 लाखजना मात्रै यसमा चाहिँ आबद्ध भएको छन् भने 95% चाहिँ कहाँ भयो त? किन आबद्ध भएन त यो 2 वर्षमा? अनि 2 वर्षको कार्यकालमा पनि यदि 95% आबद्ध भएन भने ब्याङ्कलाई किन पहिला चाहिँ सरकारले चाहिँ केन्द्रित गरेर हामीलाई प्रेसराइज गर्नुको रिजन के? पहिला चाहिँ अरू जस्तै ब्याङ्कमा त हामीले विभिन्न सुविधाहरू अहिले पाइरहेकै छौँ नि। पहिला चाहिँ सरकारले चाहिँ जुन चाहिँ प्राइभेट सेक्टरमा चाहिँ पिएफको सुविधा छैन, मेडिकलको सुविधा छैन, एक्सिडेन्टको सुविधा छैन, पहिला तिनीहरूलाई चाहिँ केन्द्रित गरेर तिनीहरूलाई पहिला आबद्ध गरेर त्यसपछि ब्याङ्कमा आयो भने त हुन्थ्यो नि सिधै पहिला त। अहिले त के छ भने हामीलाई चाहिँ एउटा चाहिँ ट्याक्स ल्याबमा पनि ट्याक्स पनि हामीसँग उठाउने अरे अनि पछि चाहिँ हाम्रै पैसा एसएसमा राखेर हामी झिक्ने बेला पनि ट्याक्स लिने, त्यो एउटा डबल ट्याक्सेसनको कुराहरू देखिन्छ। हामीले त यो एसएसएममा जाँदा चाहिँ फाइदा त केही फाइदा छैन, उल्टै घाटा छ। त्यही भएर हामी यसमा चाहिँ घोर विरोध छ हाम्रो। जस्तो यहाँले हाम्रो माग सम्बोधन भएन भनेर पनि गुनासो गर्दै हुनुहुन्छ होइन, तर अर्कोतर्फ तपाईँहरूले बैंकहरूमा अलरेडी नै सामाजिक सुरक्षा छँदैछ, हामीलाई चाहिँ सामाजिक सुरक्षाको कोषमा चाहिँ किन आबद्ध गराउनु पर्यो भनेर भनिरहेको छ। कतै यसले गर्दाखेरि पनि तपाईँ एउटा कुनै कोषको कुनै बुदामा चाहिँ असन्तुष्टि जनाएर यो कोषमा चाहिँ आबद्ध हुन नचाहेको कारणले पनि होइन? हजुर त्यस्तो छ। हामीलाई के छ भने चाहिँ यसमा यो अहिले एसएसएफको जुन हाम्रो स्किम छ यसमा त 4वटा चाहिँ बुदाहरू भनेछ कि स्किममा दिने, यो एसएसएफमा 4वटा कुरा दिने। एउटा चाहिँ हामी एउटा ओल्ड एज प्रोटेक्सन भनेर छ, अनि एउटा चाहिँ हाम्रो फ्यामिली प्रोटेक्सन भनेर छ, एउटा एक्सिडेन्टल एउटा मेडिकल। सुरुमा म 1 by 1 कुरा गर्दाखेरि एक सर मैले के भन्न खोजेको भने जसरी अब यहाँहरूले बैंकहरूले अलरेडी भनिरहेकै छ सामाजिक सुरक्षा कोषमा हामीले किन आबद्ध गर्नु पर्यो, अन्य श्रमिक अन्य संस्थाका श्रमिकहरूलाई अन्य क्षेत्रका श्रमिकहरूलाई आबद्ध गराउनुस् भनेर भनिरहेको छ होइन। यही कारणले पनि तपाईँहरूले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले यो बुदाहरूप्रति असन्तुष्टि जनाएको देखाउँदै चाहिँ यो कोषबाट अलिकति टाढा हुन खोजेको र इच्छा नदेखाएको कोषमा आबद्ध हुनको लागि यो नाटकीय मात्र होइन र? होइन त्यस्तो
कुरा के छ भने चाहिँ हामीले भन्न खोजेको के यो कुरा होइन, हाम्रो माग चाहिँ कुनै पनि हाम्रो चाहिँ हामीले असाधारण माग चाहिँ राखेको छैन। हामीले अहिले खाइपाइ जे गरिरहेको छौँ, जे सुविधा पाइरहेको छौँ त्यति नै दिँदैनौँ न। हामीलाई चाहिँ त्योभन्दा बढी त चाहिएको छैन। किन यो कन्डिसनहरू धेरै लगाइरहेको छ? किन मेडिकलको कुरा गर्दाखेरि 1 लाखसम्म मेडिकल दिने अरे, तिनीहरूको हस्पिटलमा जुन तोकेको छ स्टेट हस्पिटल, त्यो हस्पिटलमा गएर चाहिँ हामीले उपचार गर्नुपर्ने। भोलि मेरो एक्सिडेन्ट, कति एक्सिडेन्ट भन्ने चिज त जहाँ पनि हुनसक्छ। कति मेरो एक्सिडेन्ट भयो, अब म यो लिस्टेड हस्पिटल कहाँ छ भनेर खोज्दै हिँडेर त म भने चाहिँ त्यो त मृत्युको सम्भावना पनि हुनसक्छ। भनेपछि त्यो विभिन्न कन्डिसन किन 7 लाखसम्मको मात्रै एक्सिडेन्टल इन्सुरेन्स, अनि चाहिँ अरू धेरै ल्याप्सेसहरू छ। जस्तै अब फ्यामिली प्रोटेक्सनको कुरा गर्दाखेरि चाहिँ मेरो मृत्यु भयो अनि मेरो पेन्सनको पैसा मेरो मिसेसले पाउनु पर्ने रकम पनि 60% मात्रै पाउने, अनि 60% मात्रै 40% कहाँ जाने त? सरकारले दिने त त्यो कुरा पैसा, त्यो रकम चाहिँ सरकारले दिने। अनि अर्को कुरा के भनिन्छ भने मेरो चाहिँ मिसेस पनि र म पनि दुइटै एसएसएलमा छ भने त्यो पैसा नपाउने रे। जसको मृत्यु भयो उसको चाहिँ बेनिफिसियरीले चाहिँ त्यो पैसा नपाउने रे। यदि मैले पनि नपाउने, मेरो मिसेसले, मेरो फ्यामिली पनि नपाउने भने त्यो पैसा कहाँ जाने त? त्यो उल्लेख हुनु पऱ्यो नि। पोइन्ट हिसाबले कुरा गर्नु भने धेरै पोइन्टहरू छ जुन चाहिँ एसएसएलमा सच्याउनु पर्ने हुन्छ। कि एसएसएललाई खारेज गर्नु पऱ्यो कि एसएसएललाई चाहिँ हाम्रो माग अनुसारको सच्याउनु पऱ्यो। अब जस्तो आन्दोलनकै क्रममा अब धेरै ब्याङ्कका कर्मचारीहरू राजीनामा दिन थालेका छन् भन्ने कुराहरू पनि आयो, यो सत्य हो? यस्तो म्याम, कुरा चाहिँ यो सुनेकै कुराहरू हो होइन। यो अहिले राजीनामा कसले दियो दिएन भन्ने कुराको जानकारी त मसँग छैन। तर धेरै पुरानो ब्याङ्कहरूका कर्मचारीहरू जो चाहिँ 15-20 वर्षदेखि चाहिँ कार्यरत हुनुहुन्छ आफ्नो ब्याङ्कमा, उहाँहरूको त अहिलेको पिएफ र सिआइटीमा जुन कन्ट्रिब्युसन भएर बसेको पैसा छ त्यो धेरै नै पैसा छ। अनि अहिलेको एसएसएफमा के भनेछ भने त्यो पैसा पनि एसएसएफमा ट्रान्सफर हुने अरे क्या। त्यो ट्रान्सफर भइसकेपछि त्यो पैसा आफ्नो पैसा लिन 60 वर्ष पुग्नु पर्ने भनेको अहिले जुन राजीनामाको जुन कुरा आयो, त्यस्तो पुरानो स्टाफहरूले के भनेछ भने मेरो पैसा यति धेरै छ, म त्यो आफ्नो पैसा लिएर नै राजीनामा गर्छु, किनकि त्यो मेरो फन्ड यदि एसएसएलमा गयो भने भोलि मैले पाउँछु कि पाउँदैन भन्ने त्यो ग्यारेन्टी छैन। मैले आफ्नै पैसा लिन 60 वर्ष पुग्नु पर्ने, मेरो पुरानो पैसा, मेरो नयाँ पैसा, मेरो सबै कन्ट्रिब्युसन चाहिँ त्यो फन्डमा जान्छ। अनि 60 वर्षपछि पनि 160 किस्ता गरेर मैले पाउँछु भने म त्यस्तो कोषमा जान चाहँदैन। म राजीनामा गर्छु र आफ्नो पैसा लिएर म अरू अन्य व्यवसाय र म अरू कामहरू गर्छु भनेर त्यो कुरा सत्य कुरा नै हो। जस्तो अब तपाईँहरूको भनाइ कि ब्याङ्क तथा वित्तीय संस्थाहरूका कर्मचारीहरूले खाइपी गर्दै आइरहेको सेवा सुविधाहरू पनि कटौती गर्ने छ भनेर चाहिँ भन्नुभएको छ होइन। यसो आन्दोलनको क्रममा पनि यो कुराहरू निस्क्यो। तर अर्कोतर्फ सामाजिक सुरक्षा कोषले विज्ञप्ति नै सार्वजनिक गरेको छ कर्मचारीहरूको सेवा सुविधामा कुनै पनि कटौती हुँदैन भनेर, अनि विज्ञप्ति नै निकालेको छ, स्पष्टीकरण नै निकालेको छ। अनि तपाईँहरूले यसरी हाम्रो सेवा सुविधा कटौती गर्छ भनेर भन्न जायज हो त? यस्तो म्याम, विज्ञप्ति मात्रै जारी गरेर भयो, जुन लुप होलहरू ऐनमा छ ऐनलाई सच्याउनु पर्यो। कार्यविधि निकालेर विज्ञप्ति निकालेर केही हुँदैन भनेर चाहिँ कसरी एकजनालाई हामीले सन्तुष्टि गर्न मिल्छ? अहिले ब्याङ्कका कर्मचारीहरू त हजारौँ छन्, कसलाई हामीले चाहिँ कन्भिन्स गर्ने कि तपाईँलाई आउनु ऐनमा सच्याएर जे हाम्रो समस्या छ त्यो समाधान गरेर ल एकमुष्ट पनि पैसा निकाल्न मिल्छ, यो पनि छैन, हाम्रो जे मागहरू छ त्यो सच्याइदियो भने त्यसपछि मलाई त खुसी सबैजना। भने तपाईँहरूले चाहिँ तपाईँहरू चाहिँ अलिक भ्रममा त पर्नु भएको होइन? या भने त्यो कोषले चाहिँ कोषहरूको त्यो जुन ऐनहरू हुन्छ त्यो चाहिँ तपाईँहरूले नबुझेको हो कि, या भने कोषमा जाने इच्छा नभएको कारणले बुझेर पनि नबुझ्न खोज्नु भएको? होइन, एकजना नबुझ्दा दुईजना नबुझ्दा। तर यहाँ नेपालभरिको यति सहरहरूमा यो प्रदर्शन भइरहेछ, काठमाडौँमा चाहिँ त्यति प्रदर्शन भएर धेरै ब्याङ्कहरूले चाहिँ अब यसको विरोध जनाएर चाहिँ अनि केस फाइलिङ गर्ने र कुराकानीहरू अगाडि बढाउनेहरू सबै हामीले अब उसँग एसएसएफसँग पनि कुराकानी गर्ने र उहाँहरूले पनि एकचोटि हामीहरूलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरूको के समस्याहरू छ भनेर बुझे पनि हुन्थ्यो नि कि। र अहिलेसम्म यत्रो विरोध कार्यक्रम भइसक्यो एसएसएफको तर्फबाट चाहिँ कहीँबाट पनि चाहिँ हाम्रो काठमाडौँको युनियनमा या हाम्रो जो कर्मचारीहरूले हाम्रो लिड गरिरहनु भएको छ काठमाडौँमा, कहीँ पनि गएर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छैन कि ल आउनु
ल एउटा चाहिँ हामीले डिस्कसन गरौँ, तपाईँको के समस्या छ हामी समाधान गर्छौँ, अहिलेसम्म त्यो कुराहरू आएको छैन। भनेको यसको मतलब चाहिँ सरकारले चाहिँ सबै देखिदेखि पनि आफ्नो आफ्नो आँखा चिम्लिरहेको जस्तो हामीले देख्यौँ र यिनीहरूलाई त हामीले त भनेको छु अब यिनीहरू त अब आउनै पर्छ भन्ने एउटा चाहिँ अटोक्रेटिक नेचर जस्तो हामीले देख्यौँ। त्यो भन्दा पनि एउटा चाहिँ ल तिमीहरूको के समस्या छ ल आऊ, ल के छ तिमीहरूको प्रब्लमहरू के छ, तिमीहरूको के सुझावहरू छ भन, त्यसलाई हामी करेक्सन गर्छौँ। त्यो पार्टमा गयो भने चाहिँ अझै बेटर हो। भनेपछि कोषले जुन विज्ञप्ति सार्वजनिक गरेको छ त्यो चाहिँ तपाईँहरूलाई फकाउनको लागि हो। हजुर हजुर हजुर। अनि जस्तो कि अब यो जुन सामाजिक सुरक्षा कोष छ होइन, यो चाहिँ 2075 मङ्सिर 11 मा औपचारिक रूपमा चाहिँ आएको थियो। तर पछिल्लो समय चाहिँ यसले चाहिँ काम गर्न नसकिसकेपछि र अब चाहिँ यसलाई एकदम कार्यान्वयन गर्नुपर्छ भनेर सरकारले 2076 को श्रावण 1 गतेबाट लागू पनि गर्यो र सुरुमा सरकारले यसमा वाहवाही पनि कमायो। तर पछिल्लो समयमा आएर रोजगारदाता र श्रमिकहरूलाई चाहिँ आकर्षित गर्न सकेन, खास कारण के हो त? हामीले सुरुदेखिको पोइन्टमा त्यही कुरा भनेको छ कि बैंक तथा वित्तीय संस्थाको कुरा गर्दाखेरि कुरा, तर सम्पूर्ण रोजगारदाताको कुरा गर्दा पनि यसमा के छ भने चाहिँ सबभन्दा मेन चाहिँ ओल्ड एज बेनिफिटको जुन मैले अघि कुरा गरेँ कि चाहिँ म आफ्नो चाहिँ कन्ट्रिब्युसन हरेक महिना गर्छु र मैले मेरो पैसा चाहिँ मैले आफ्नो चाहेको बेलामा झिक्न मिलेन भने, मेरो आवश्यकता परेको बेलामा मेरो पैसा काम लागेन भने चाहिँ त्यो त कसैले पनि चाहँदैन कि आफूलाई आवश्यक नपरेको बेलामा आफ्नो पैसा झिक्न पाएन भने त हामीलाई त त्यो मान्य हुँदैन। किन हामीले त चाहन्छौँ कि चाहिँ हामीले आवश्यकता परेको बेलामा हाम्रो कन्ट्रिब्युसन भएको पैसा हामीले झिक्न पाऊँ। अहिलेको एसएसएफमा चाहिँ लोन पनि निकाल्ने सुविधा छैन, 60 वर्ष नै पुग्नुपर्ने, जुन विभिन्न किसिमको जुन कन्डिसनहरू राखेको छ त्यसले गएर ब्याङ्किङ सेक्टर मात्रै होइन कुनै पनि प्राइभेट सेक्टर यसो जान चाहँदैन। रिसेन्टली मैले एउटा न्युज पढेको थियो, सोल्टी होटलकै न्युज थियो। ती सोल्टी होटलमा पनि सोल्टी होटलको स्टाफहरू चाहिँ यसो आबद्ध भएर चाहिँ पनि यिनीहरूले चाहिँ त्यही कन्डिसनहरूले गरेर धेरै सुविधाहरू पाएन। त्यही भएर चाहिँ सरकारले यो नियमहरू चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। जस्तो सुरुवातमा यहाँले के भन्नुभयो भने सरकारी कर्मचारीहरूलाई चाहिँ कुनै पनि बेला यो कोषमा आबद्ध हुन पाउने र निजी कर्मचारीहरूले चाहिँ असार मसाभित्र नै आबद्ध हुनुपर्ने जुन एउटा जबरजस्ती गरेको छ यो कोषले भनेर भन्नुभयो होइन। तपाईँको भनाइअनुसार कि यो कोषले चाहिँ सरकारी तथा निजी कर्मचारीहरूको बिचमा चाहिँ भेदभाव क्रिएट गरेको हो। हजुर, यस्तो हेर्दा त त्यही देखिन्छ। हामी त चाहन्छौँ कि यदि यो नियम चाहिँ प्राइभेट सेक्टरलाई लागू हुन्छ भने यो नियम सरकारी कर्मचारीहरूलाई पनि लागू हुनुपर्ने हो। त्यो किन चाहिँ प्राइभेट सेक्टरको स्टाफहरूलाई चाहिँ असारमै आउनुपर्ने अनि चाहिँ सरकारी कर्मचारीहरूलाई चाहिँ टाइम दिएको त्यो चाहिँ अलिकति ठिक भएन। कि गराउनु छ भने कि दुवैलाई यस्तो आबद्ध गराउनु पर्यो, छैन भने चाहिँ यसलाई खारेज गर्नु पर्यो या यसलाई चाहिँ कस्टम गर्नु पर्यो। तपाईँहरू आफ्नो अडानमा हुनुहुन्छ भने कोष आफ्नो अडानमा छ, अनि अब कोषमा आबद्ध नभएपछि अब कारबाही गर्ने भनेर पनि कोषले चाहिँ सार्वजनिक गरिसकेको छ। तपाईँहरू कारबाहीको लागि तयार हुनुहुन्छ त? कारबाही त उसले गर्ने भनेर जुन भनेछ, तर हाम्रो मागहरू हाम्रो प्रदर्शनहरू जारी रहन्छ। यो चाहिँ वीरगञ्जमा मात्रै नभएर सम्पूर्ण नेपाल अधिराज्यभरि सबै ब्याङ्कहरूले यसो विरोध गरिरहेछ। यो सरकारको आँखामा त्यो कुरा त पुग्ला। सरकारले हामी आश्वासन हामीलाई के छ भने चाहिँ सरकारले यसमा केही न केही पहल गर्ला। अब यसपछि त तपाईँहरूको आगामी कदम चाहिँ के हुनेछ यदि सरकारले तपाईँहरूको माग सम्बोधन गरेन भने? हामीले चाहिँ काठमाडौँबाट चाहिँ अब सबै युनियनका ब्याङ्क भएका युनियनका ब्याङ्कहरू चाहिँ त्यसमा चाहिँ अब केस फाइल गरिसकेको छ, अदालतमा केस फाइल गरेको छ होइन। अनि त्यसपछि चाहिँ अब हामीहरू पुरीले चाहिँ अब कोर्टको पिटिसन हुन्छ। अनि त्यसपछि त्यो हेरिसकेपछि चाहिँ अब आगामी दिनहरूमा अब आन्दोलन अझै चर्काउने हो कि हामी वार्तामा गएर कुरा मिलाउने त्यो हामी त्यसपछि नेक्स्ट हाम्रो तय हुन्छ। भनेपछि अब यदि कोषले चाहिँ सरकारले होइन तपाईँहरूको माग सम्बोधन गर्छ भने तपाईँहरू चाहिँ कोषमा आबद्ध हुन तयार हुनुहुन्छ? हजुर हजुर, अनि यो कोषले त राम्रै गर्न खोज्यो जस्तो मलाई लाग्छ। के लुप होल्सहरू छ जुन करेक्सन गर्यो भने चाहिँ हामी मात्रै होइन सबै प्राइभेट सरकारी कर्मचारीहरू आबद्ध हुन्छ होला। तर जुन लुप होल्सहरू जुन क्वेसनेबल कुराहरू छ
फन्डको युटिलाइजेसन कहाँ गर्ने गर्छ सरकारले त्यो पनि उल्लेख छैन, कुनै बेला पनि खारिज गरिदिनु भन्नेहरू कुरा गरेछ। त्यो चिजहरू हटायो भने र धेरै यो जति हाम्रो मागहरू जुन पोइन्ट्सहरू छ त्यसलाई सच्यायो भने चाहिँ डेफिनेटली हामी मात्रै होइन, बिरुङका कर्मचारी मात्रै नभएर सरकारी प्राइभेट सेक्टरको सबै कर्मचारी चाहिँ आबद्ध हुन्छन् होला। हस्, यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। हस् त दर्शकवृन्द, न्युज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।